नमस्कार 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 अनि सांगीतिक अभिवादन भन्न चाहन्छु सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक बिनहरूलाई फेरि पनि आज म सन्तोष पौडेल यहाँहरूमा उपस्थित भइसकेको छु। साथसाथमा मैले एकजना पाहुना लिएर आएको छु। आज पनि पाहुना कहाँदेखि आउनुभएको छ होला, को होला, के होला भनेर चाहिँ हेर्नका लागि अनि बुझ्नका लागि इच्छुक हुनुहुन्छ होला अवश्य पनि। उहाँसँग म सबै भलाकुसारीहरू अन्तिमसम्म गर्दै जानेछु। अवश्य पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर अरू भिडियोलाई जस्तै माया गर्दै जानुहुनेछ भन्ने पनि म पूर्ण विश्वासमा छु। ढिला नगरिकन उहाँसँग म भलाकुसारी गर्न चाहन्छु अनि उहाँसँग कहाँदेखि आउनुभएको हो, को हो, के हो, सबै यी यावत कुराहरू म उठान गर्न चाहन्छु। तपाईँलाई स्वागत छ सञ्जीवनी इन्टरटेनमेन्टको क्यामरामा। हस्, धन्यवाद सन्तोषजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भयो र मैले केही भन्ने मौकाहरू राखिदिनु भयो सञ्जीवनी इन्टरटेनमेन्ट र तपाईँलाई धेरै धेरै धन्यवाद। सौगातजी, अब ढिला नगरिकन आफ्नो परिचय यहाँ सम्पूर्ण दर्शक बिनहरूको अगाडि दिन। नमस्ते सबैजनालाई, जति पनि हाम्रो सञ्जीवनी इन्टरटेनमेन्ट हेरेर रहनुभएका सम्पूर्णलाई मेरो तर्फबाट न्यानो अभिवादन। म अब गायक अनि सौगातजी, तपाईँले गीत गाउनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ, सर्जक स्रष्टा, आफैले लगानी गरेर गीतहरू बजार व्यवस्थापन गर्ने निकाल्ने सबै कामहरू गर्नुहुन्छ। सबै दर्शक श्रोताहरूले पनि उहाँको विभिन्न भिडियोहरू, उहाँका आवाजमा सजिएका गीतहरू अवश्य पनि सुन्नुभएको छ होला। सौगातजी, तपाईँलाई चाहिँ घर चाहिँ कहाँ, खास सुरुमा चाहिँ घर कहाँ होला, यो सबै उठान गरौँ न। मेरो जन्मघर चाहिँ मेरो तनहुँको बन्दीपुरमा हो। मेरो जन्म चाहिँ त्यहाँ भएको थियो र म 12 वर्षको उमेरसम्म म तनहुँ बन्दीपुरमै बसेँ। त्यहीँको हावा पानी माटोमा भिजेर रमेर त्यहीँ बसेँ र सानैदेखि गीत सङ्गीतमा एकदम रुचि भएको म, होइन, म 8-9 वर्षसम्म देखि नै मैले गीतहरू गाउँथेँ अनि बाँसुरीहरू पनि बजाउँथेँ। सानैदेखि तपाईँले गीत गाउने अनि चाहिँ बाँसुरी बजाउने एकदम गीत सङ्गीतमा रोचक राख्नुहुन्थ्यो अनि रोचक राख्दा राख्दै तपाईँ 13 वर्षसम्म तनहुँको बन्दीपुरमै रहनुभयो अनि 13 वर्ष पछाडि काठमाडौँ आउनुभयो होला सायद, होइन? हजुर हजुर, म 13 वर्षपछि काठमाडौँ आएँ। विभिन्न काठमाडौँ आउनुभयो। तपाईँलाई काठमाडौँ आउँदाखेरि चाहिँ घरबाट लो त काठमाडौँ जा, काठमाडौँ गएर बस्नुपर्छ भन्यो अथवा तपाईँको आफ्नै बल जफतीले होइन म काठमाडौँ जान्छु भनेर चाहिँ कसरी आउनुभयो होला काठमाडौँ चाहिँ? म काठमाडौँ आउनु पनि एउटा लामै अब कहानी छ, कथा छ, होइन? म काठमाडौँ कसरी आएँ भन्दा मेरो घर परिवारमा अब कसैले जा भन्ने कुरा होइन, मेरो फ्यामिलीसँग म आएको थिएँ काठमाडौँमा। मेरो अब गाउँघरमा अब बस्नको लागि त्यस्तै हो, होइन, सबै कुराहरू अनुकूल मिल्दैन, त्यो हुनाले म काठमाडौँ आएको। मेरो कुनै अब मान्छेको हरेक मान्छेहरूको अब बाध्यता हुन्छ, कसैको रहर, कसैको समस्या हुन्छ। मेरो के भयो भन्दा वास्तवमा मेरो बुवा इन्डियामा काम गर्नुहुन्थ्यो, इन्डियामा अब रोजगारको लागि इन्डिया जानुभएको थियो, इन्डियामा काम गर्नुहुन्थ्यो। उहाँ काम गर्ने क्रममा उहाँ इन्डियामै बित्नुभयो। म सानै छँदा 11 वर्ष हुँदा त्यो मेरो लागि धेरै दुःखको कुरा पनि हो, होइन? संसारमा सबै कुरा, सबैभन्दा ठुलो कुरा बुवा आमा हो, होइन? म त यो भन्छु कि सबै कुराहरू किनेर पाइन्छ तर बाबुआमा कहिले किनेर पाइँदैन। र हुनेलाई त सस्तो लाग्छ बाबुआमाहरू, तर नहुनेलाई धेरै कमी लाग्छ। मलाई अहिले धेरै कमी छ, होइन? र वास्तवमा मेरो मम्मी पनि हुनुहुन्न, मम्मी पनि सानैमा अब छोडी जानुभयो। त्यसपछि म हजुरबा हजुरआमासँग हुर्केँ बन्दीपुरमै। त्यसपछि म 12 वर्षको उमेरमा, 13 वर्ष हुँदाखेरि बुवा पनि इन्डियामा बिति जानुभयो। त्यसपछि म अब काठमाडौँतिर आएँ, केही गर्छु। अब गाउँमा पढ्न पनि समस्या भयो, पढाइ लेखाइमा म सानैदेखि अब्बल थिएँ, राम्रै पढ्थेँ, होइन? अनि त्यही पढाइ लेखाइको समस्या र हरेक समस्याले गर्दा म काठमाडौँमा आएँ र काठमाडौँमा आएपछि पनि मैले धेरै कष्टकर जीवनहरू मैले भोगेँ काठमाडौँमा आएर पनि, है? तपाईँको कुनै दिन खाजा खानालाई खल्तीमा 5 रुपियाँ पनि हुन्थेन, त्यो अवस्था पनि थियो। धेरै दुःख सङ्घर्ष मिहिनेत गर्दा गर्दा म यो ठाउँसम्म आइपुगेको र अझै पनि आशा छ, अझै पनि माथि पुग्छु तपाईँहरूकै साथ, सपोर्ट, माया, हौसलाले गर्दा, होइन? अवश्य पनि हाम्रो साथ, सपोर्ट, सहयोग, हौसला सधैँभरि रहनेछ। सम्पूर्ण दर्शक बिनहरू सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानल हेर्नुभयो, हेरेर बस्नुभएका सम्पूर्ण दर्शक बिनहरूले उहाँका रचना सिर्जना, सम्पूर्ण उहाँका सिर्जना रहेका सम्पूर्ण गीत सङ्गीत लगायत सम्पूर्ण भिडियोहरूलाई माया गरिदिनु होला। उहाँले धेरै दुःखको कुरो गर्नुभयो। संसारमा सबै थोक खोजेर पाइन्छ तर आफ्नो आमा अनि चाहिँ बाउ
कहिले पनि खोजेर पाइँदैन, यी कुरा पनि गर्नुभयो, धेरै दुःखको कुरो, उहाँसँग बुवा आमा हुनुहुँदो रहेनछ, उहाँको बुवा आमालाई भगवान्ले पहिले नै मन पराएर लिएर गइसक्नु भएको रहेछ, दुःखको कुरो हो। सम्पूर्ण दर्शक बिनोहरूले हेरिराख्नु भएको छ उहाँसँगको दुःखका अनि सुखका सम्पूर्ण भला कुसारीहरू। अन्तिमसम्म म गर्दै जानेछु, अन्तिमसम्म भिडियो हेर्दै जानुहोला। अनि स्वर्गजी, तपाईँ काठमाडौँ आउनुभयो अनि हजुरबुवासँग तपाईँ सानैदेखि हुर्किएको भन्नुभयो, अनि हजुरबुवा पनि काठमाडौँमा सँगै आउनुभएको थियो कि? होइन, मेरो म सानैदेखि हजुरबा हजुरबासँग हुर्केँ र हजुरबा पनि म 7 वर्षमा मेरो हजुरबा पनि बिति जानुभयो। हाम्रो परिवारमा अब त्यस्तै भयो। अब त्यसपछि 13 वर्ष हुँदा बाबा जानुभयो, त्यसपछि म मेरो अहिले सेकेन्ड मम हुनुहुन्छ मेरो कान्छी आमा। आमा सबै एउटै हुन् है, मैले पक्षपात कसैलाई गर्दिनँ। मेरो सेकेन्ड मम हुनुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ होइन, धेरै नै माया गर्नुहुन्छ। 7 वर्ष म 7 वर्ष हुँदा बुवाले कान्छी मम्मी ल्याउनु भएको थियो, उहाँले धेरै नै माया गर्नुहुन्छ, आफ्नो छोरा सम्झेर गर्नुहुन्छ र मैले पनि आफ्नो आमा सम्झेर माया गर्छु। कि भनिन्छ तपाईँको जन्म दिने भन्दा कर्म दिने आमाहरू महान हुन्छन् भन्छन् होइन, त्यस्तै गरी मेरो नि कर्म दिने आमा हुनुहुन्छ। उहाँले नै मलाई धेरै दुःख गरेर 7 वर्षको उमेरदेखि पढाउनु भयो होइन, ढुङ्गा बोकेर माटो बोकेर गाउँमा हुँदाखेरि पढाउनु भयो। काठमाडौँ आइसकेपछि नि यताउता मान्छेहरूलाई हार गुहार गरेर सर सहयोग मागेर मलाई पढाउनु भयो। एसएलजीसम्म मैले सर सहयोगमै म पढेँ, त्यसपछि एसएलजीपछि म आफै काम गरेर कुनै एउटा सानो कम्पनीमा म काम गरेर पढ्दै म यो ठाउँसम्म आइपुगेको। अवश्य पनि स्वर्गत आचार्यको कति दुःखदायी अनि चाहिँ जीवनमा घटेका स्मरणीय क्षणहरूका कुराकानीहरू रहेछन् यहाँहरूले हेर्नुभएको छ, अन्तिमसम्म अवश्य पनि हेर्दै जानुहोला। अनि स्वर्गत आचार्यजी, तपाईँले यसरी बालापनदेखि नै दुःख कष्टहरू झेल्दै यहाँसम्म आउनुभएको छ अनि काठमाडौँ आइसकेपछि चाहिँ तपाईँले चाहिँ सुरुवातमा केही काम गर्नुभयो अथवा कति वर्षको 13 वर्षको उमेरमा काठमाडौँ छिर्नु भन्नुभयो होइन? म 13 वर्षको उमेरमा काठमाडौँ छिरेँ। म गाउँबाट 8 क्लास पास गरेपछि म यहाँ आएको, त्यसपछि 9मा म भर्ना भएँ हाम्रो यहाँ कालीमाटीमा रहेको जनप्रभात स्कुल। त्यहाँ मैले 2 वर्षसम्म अध्ययन गरेँ एसएलसीसम्म। त्यही स्कुल जनप्रभातबाट मैले एसएलसी दिएको हो। 2068 सालमा मैले एसएलसी दिएँ। त्यसपछि कलेज लाइफमा कलेज म भर्ना भएँ, म जनमैत्री मल्टिपल क्याम्पसमा पढ्थेँ। अनि कलेजमा पनि अब बिहानमा म कलेज जान्थेँ, दिउँसोमा जागिर खान्थेँ, बेलुका आएर अब पढ्थेँ। त्यस्तै गरेर पढाइ पनि मैले निरन्तरता दिँदै गएको हो। स्वर्गत आचार्यले कतिसम्म दुःख गर्दै जानुभएको रहेछ, कतिसम्म कष्ट गर्दै जानुभएको रहेछ, बालापनदेखि नै उहाँले बाबुआमा गुमाएर हजुरबुवा र हजुरआमाको साथमा उहाँले बालापनलाई अगाडि सार्दै अनि चाहिँ उहाँको कान्छी आमाले उहाँलाई धेरै माया दुःख कष्ट गरेर हुर्क्याउनु भएको रहेछ भन्छन्। कान्छी आमालाई सौतेनी आमा हो, उसले चाहिँ राम्रोसँग मलाई हेला गरी भनेर प्रशस्त मात्रामा हामीहरूले सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ। यस्तै यस्तै विषयमा विभिन्न भिडियोहरू पनि बनेका छन्। तर स्वर्गत आचार्यको कान्छी आमाले उहाँलाई धेरै माया दुःख कष्ट गरेर हुर्क्याएर अहिले यहाँसम्म आउनुभएको रहेछ स्वर्गत आचार्यजी। अनि स्वर्गत आचार्यजी, तपाईँले त्यसरी दुःख कष्ट गर्दै आफूले जागिर गर्दै आफ्नो अध्ययनको सिलसिलालाई पनि अगाडि बढाउँदै गर्नुभएछ अनि गीत सङ्गीतको पाटामा तपाईँ चाहिँ कसरी प्रवेश गर्नुभयो त? तपाईँको सानैदेखि गीत गाउने मेरो एकदम रुचि होइन, हुन त आजभोलि सबै कुरा हुन्छ पैसाले नै हुन्छ होइन। तपाईँको पैसा छ त सबै कुराहरू हुन्छ, पैसा छैन केही पनि छैन। यहाँ कसैले दुःख देखाएर आफ्नो पीडा देखाएर यहाँ कसैले कसैलाई गन्नेवाला सुन्नेवाला छैन है। जमाना धेरै अब खराब भइसक्यो, सत्यताको जमाना छैन आजभोलि। सब पैसाको लागि स्वार्थको लागि पछि दौडिने जमाना छ। अब मैले क्यारिकेचरहरू पनि गर्थेँ, मेरो आफ्नै छुट्टै आवाजहरू पनि छन् अनि अब मैले गीत पनि गाउँथेँ। मैले यो गीत सङ्गीतमा लागेको, यो क्षेत्रमा लागेको तपाईँको भर्खर भर्खर धेरै भएको छैन, 2 वर्ष जति भयो। 2 वर्षदेखि तपाईँ गीत सङ्गीतको पाटामा प्रवेश गर्नुभएको छ, साना बालापनदेखि धेरै दुःख कष्टहरू झेल्दै 2 वर्षको अवधिमा तपाईँले सिर्जना गर्नुभएका अहिलेसम्मका सिर्जनाहरू कति छन् होला? मेरो तपाईँको मैले लेखेका गीतहरू पनि छन् धेरै नै, रेकर्डिङ भएर तपाईँको भिडियो नबनेको गीतहरू 2-3 वटा छन् होइन। र मेरो युट्युबमा आइसकेको चाहिँ 2 वटा गीत छ, एउटा मेरो पहिलो गीत भेट नभेट तिम्रो खुसी भन्ने त्यो, अनि त्यसपछि सेकेन्ड गीत छ यो मेरो रगत हाम्रो रातो नै थियो भन्ने, जुन जातभात सम्बन्धी मैले यो समाजमा भइरहेको कुराहरूलाई एउटा गीत मार्फत लेखेर मैले उतारेको थिएँ। रगत हाम्रो रातो नै थियो, फरक थिएन, माया त हामी
थोरै गाएर सुनाइदिनुस् न गीत। यस रगत हाम्रो रातो नै थियो फरक थिएन माया त हामी दुबैले गर्थ्यौँ जातैले दिएन माया त हामी दुबैले गर्थ्यौँ जातैले दिएन जन्मिँदा नै निधर्म जात लेखेको थिएन सधैँ खुन चाहन्थ्यौँ हामी भाग्यले दिएन। कति मिठो स्वर कति जादुमय स्वर छ उहाँको दर्शक श्रोताहरूले हेरिसक्नुभयो स्वागत आचार्यजी। अनि यो गीत तपाईँको अहिलेसम्म गीतहरूको भिडियो चाहिँ कति गीतको बनेको छ होला? मेरो दुईवटा गीतको भिडियो चाहिँ बनेको छ है। अब तपाईँको अब रेकर्डिङ भएर अब भिडियो बन्न नसकेका दुई तिनवटा गीतहरू छन् र मेरो मैले आफैले लेखेर आफैले बनाएको एउटा दुईवटा छोटो चलचित्रहरू पनि छन् होइन चलचित्रहरू पनि छन्। अनि तपाईँले गीत सङ्गीतका पाटाहरूमा विभिन्न गीतहरू रेकर्डिङ गर्दै आइराख्नु भएको छ, तिनी गीतहरूमा तपाईँले जस्तै आफ्नै शब्द सङ्गीतबाट आफ्नै सिर्जनाबाट तयारी गर्नुभएको छ अथवा कसैको सिर्जनाबाट चाहिँ तपाईँले गाउनु भएको? तपाईँको म आफैले शब्द कोरेर म आफैले गाएको चाहिँ तपाईँको दुईवटा छन् होइन। एउटा त्यही मैले भर्खर गाएर सुनाएँ रगत हाम्रो रातो नै थियो भन्ने, त्यो म आफैले शब्द कोरेर आफैले सङ्गीत दिएर मैले गरेको त्यो। अनि मेरो भेट नभेट तिम्रो खुसी भन्ने गीत चाहिँ हाम्रो आदरणीय दाजु सुभाष गौतम दाजुले लेख्नुभएको र सङ्गीत दिनुभएको थियो सियल दाईले। म सियल दाईलाई पनि सम्झिन चाहेँ यतिखेर। मलाई गीत सङ्गीत क्षेत्रमा प्रवेश गराउने उहाँको ठुलो हात छ, उहाँले नै उहाँ नै मेरो गुरु हो। म जीवनमा म जतिसुकै माथि पुगौँ जति ठुलो काम गरौँ मैले उहाँलाई कहिले बिर्सिदिनँ होइन। उहाँको हात छ मलाई माथि पुर्याउनुमा, मलाई यो ठाउँसम्म ल्याउनुमा। मैले एउटा दुईवटा गीत गाएर मैले दर्शक सामु देखाउन पाएँ, केही गर्न पाएँ। उहाँलाई म हृदयदेखि नै मैले धन्यवाद दिन चाहन्छु सियल दाईलाई। मेरो म्युजिक भिडियोमा चाहिँ अब तपाईँको मेरो पहिलो गीतको चाहिँ मैले म्युजिक भिडियो बनाउन सकिनँ होइन, किनकि अब पैसाकै त कुरा हुन्छ नि होइन। मान्छेहरूमा ट्यालेन्टहरू हुन्छ, मान्छेमा गर्ने क्षमता हुन्छ, तर त्यो मान्छेहरू माथि पुग्न सकिरहेको हुँदैनन् कि। उनीहरूलाई माथि पुग्ने कसरी पुग्ने त्यो बाटो मान्छेहरूले भेटिरहेको हुँदैनन् होइन। यहाँ अब काठमाडौँ जस्तो सहरमा बाउले खाने छोराले हेरेर बस्ने यो सहरको यो चलन छ होइन। यो यताको घरमा मान्छे मरेछ भने उताको घरमा मासु पकाएर खाइरहेको हुन्छ। यो सहरमा यहाँ कसैले कसैको लागि केही पनि गर्दैन होइन। कसैसँग क्षमता छ ट्यालेन्ट छ भने माथि पुग्नको लागि कसैले एउटा बोली पनि बोल्दिँदैन होइन। त्यो हुनाले अब मेरो त्यो भिडियो बन्न सकेन, स्टुडियो भिडियो बनाएर मैले युट्युबमा हालेको थिएँ बुढा सुब्बाबाट। र मेरो सेकेन्ड गीत जुन सार्वजनिक भएको थियो रगत हाम्रो, त्यसमा चाहिँ म आफैले अभिनय गरेको थिएँ। त्यो पनि राम्रै छ, शब्द सङ्गीत सबै राम्रै भएको हुनाले मन पराइदिनु भएको छ, जतिपयले सुन्नु भएको छ राम्रो भनिदिनु भएको छ होइन। त्यसैमा खुसी छु। म चाहिँ यो चाहन्छु कि 21 शताब्दी हो यो, जातभात सानो ठुलो धर्म लिङ्गको कुरा गरेर कसैले कसैलाई भेदभाव नगरौँ पक्षपात नगरौँ होइन। मानिस सबै एउटै हो, जन्मिँदा नै निधारमा कसैको जात लेखेर आएको हुँदैन, सबको काट्दा रगत रातो नै आउँछ। मान्छे सानो ठुलो हुने उसले गरेका काम र उसले गरेका व्यवहारले मान्छे सानो ठुलो हुने हो। मलाई लाग्छ जातले मान्छे सानो ठुलो कहिले पनि हुँदैन। अवश्य पनि स्वागत आचार्यजीले भन्नुभएको कुरो एकदम जायज कुरो हो। कुनै संसारमा जात भनेर सानैमा लेखेर आएको हुँदैन, यो जातको त्यो जातको भनेर सम्पूर्ण सबैको रगत रातो नै हुन्छ, रातो रगत काटेपछि सबैको रातो रगत आउँछ। यो कुरा पनि मैले यहाँनिरबाट उठान गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ स्वागत आचार्यजी, उहाँसँग विभिन्न भलाकुसारीहरू गर्दै गइरहेको छु, अवश्य पनि हेर्दै जानुभएको छ, अन्तिमसम्म पनि हेर्दै जानुहुनेछ भन्ने पनि पूर्ण म विश्वास हुन्छु। यति भन्दा भन्दै तपाईँहरूसँग एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यो भिडियो अन्तिमसम्म अवश्य पनि हेरिसकेपछि सेयर गर्न चाहिँ नबिर्सनु होला। सञ्जीवनी इन्टरटेनमेन्टको सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले तल लेखिएको रातो बटनमा क्लिक गर्नुहोस्, साथसाथै छेउमा आउने बेल बटनलाई पनि क्लिक गर्न नबिर्सनु होला। यो कुरा पनि यहाँहरू समक्ष म यो भन्न चाहन्छु, दुःख नमानिदिनु होला।
थप कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। स्वागत आचार्यजी, अनि चाहिँ तपाईँले गीत सङ्गीतका पाटाहरूलाई अगाडि बढाउँदै यहाँसम्म आउनुभएको छ, विभिन्न गीत सङ्गीतहरू बजार व्यवस्थापन पनि गरिसक्नु भएको छ, अनि तपाईँलाई यस्तो कुरा भनौँ भनौँ लागेको हाम्रो सञ्जीवनी इन्टरटेनमेन्टबाट होइन यस्तो कुरा भन्न पाए हुन्थ्यो भनेर तपाईँको केही मनमा लागेका कुराहरू केही छ भने यहाँनिर बताइदिनुहोस् न। भन्न मन लागेको त कुराहरू त अब तिनै नै हो, अब मेरा गीत सङ्गीतहरू जति पनि छन् हेरिदिनु होला, युट्युबमा सौगात आचार्य सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ, हेरिदिनु होला, मन पराइदिनु होला। पूर्ण विश्वासमा छु सौगात आचार्य आचार्यको जीवनमा घटेका विभिन्न अविस्मरणीय क्षणहरू, विभिन्न दुःखका क्षणहरू, विभिन्न आफूले भोगेका दुःख कष्टहरू पन्छ्याउँदै पन्छ्याउँदै सौगात आचार्यजी सानामा आफ्नो बुवालाई र आमालाई गुमाएर हजुरबुवा र हजुरआमाले उहाँलाई हुर्काएर अनि कान्छी आमाले विभिन्न दुःख कष्टहरू झेल्दै उहाँलाई यहाँसम्म लिएर आउनु भएको रहेछ। एकदमै उहाँका दुःख कष्टहरू सुन्दै जाँदाखेरि मलाई पनि धेरै मन भावुक भएर आयो। अवश्य पनि तपाईँहरू पनि यस्तै भावुक बन्नुभएको छ होला, उहाँका सिर्जनाहरू उहाँका रचनाहरू विभिन्न सिर्जनाहरूलाई मन पराएर अगाडि उहाँलाई अगाडि बढ्नका लागि विभिन्न हौसला दिनुहुनेछ भन्ने पनि म पूर्ण विश्वासमा छु। उहाँ सजा राजाले तपाईँले चाहिँ एउटा क्यारियर गर्नुहुन्छ भन्ने कुरो मैले सुनेको थिएँ, तपाईँले त्यस्तो के को क्यारियर गर्नुहुन्छ? क्यारिकेचर भन्नाले अब मेरो एउटा भोइस छ होइन, मेरो एउटा बेबी भोइस छ, त्यो चाहिँ अब गड गिफ्ट भनौँ न, अरूभन्दा एकदम फरक है, गड गिफ्ट भनौँ न, अब त्यो बच्चाको जस्तो आवाज मैले निकाल्छु। मैले पनि त्यस्तै सुनेको थिएँ, उहाँ ठ्याक्कै बच्चा जस्तै बोल्नुहुन्छ भनेर सुनेको थिएँ। उहाँले भन्नुभयो भगवान्ले दिएको गिफ्ट हो यो भनेर भन्नुभयो, तर पनि आज यो गिफ्टलाई तपाईँहरू समक्ष म दर्शाउन गइराखेको छु, अवश्य पनि सुनिदिनुहोस् है त। सगर आचार्य त्यो क्यारियर चाहिँ सुरु गरिहाल्नुहोस् न। तपाईँले मलाई क्वेसन सोध्नुहोस् होइन, जस्तै अब केही सोध्नुहोस्, खाना खाए तपाईँ कहाँदेखि आउनुभएको, ठ्याक्कै नराटिकन भन्नुहोस् त, तपाईँ कालीमाटीबाट आउनुभयो भनिसकेपछि, अनि चाहिँ तपाईँ त बच्चै जस्तो बन्नुहुन्छ त, तपाईँ बच्चै हो क्या? सुन्नुभएको छ नि, अनि चाहिँ तपाईँको गर्लफ्रेन्ड छ कि बुढी छ? ल के पनि छैन, बच्चा जस्तै जो बन्नुहुन्छ त, अनि भात खानुभयो? भात खान सक्नुहुन्छ यति सानो बच्चाले, यस्तो सानो बच्चाको आवाज निकाल्ने मान्छेले? सुन्नुभयो नि दर्शकबिनहरूले, उहाँको कस्तो किसिमको आइडिया रहेछ, कस्तो किसिमको बच्चाले जस्तै आवाज निकाल्न सक्नुहुनेछ। त उहाँलाई चाहिँ यस्तो क्यारियर गर्न सक्ने मान्छेहरू अलि माथिल्लो तहमा बसेर बस्नुभएका मिडियाहरूले पनि यसै गरी उहाँलाई साथ सपोर्ट सहयोग गर्दै जानुभयो भने उहाँ पनि अवश्य पनि अगाडि बढ्न सक्नुहुनेछ, अवश्य पनि उहाँका यस्ता सिर्जनाहरूले ठाउँ पाउनेछन्, बाटो पाउनेछन् अगाडि जानका लागि। यो पनि आज सञ्जीवनी इन्टरटेनमेन्टको क्यामेराबाट म भन्न, यो बच्चाको आवाज नै अहिले तपाईँको अलि यो बाहिरी वातावरण भएको अलिक साउन्ड सानो है, भित्री ठाउँ भएको अलिक ठुलो आउँथ्यो होला होइन। अरू म बुढो मान्छेको यो अब बाहुन बाजेहरूको, बुढो मान्छेहरूको हुन्छ नि त्यो गर्छु, बाहुन बाजेको बुढो मान्छेको अवश्य पनि त्यो क्यारियर पनि यहाँनिर निभाइदिनुहोस् न। फुलिसके झरिसके अब छोरा छोरी थिए, अब नाति नातिना थिए, अब त्यही त हो नि सबैको, अब बुढो भएपछि अब कसैले कसैले हेर्दैनन्, अब के गर्ने भाउ, म त वृद्ध आश्रममा आएको यहाँ छु, भाग एउटा दुइटा घर थियो 2072 सालको भूकम्पले लडाइदिएको, त्यसपछि एउटा खोलाको छेउमा गएर एउटा टर हालेर बस्यो नि बाबु, केही पनि असारसम्म बाढी आएर बगाइदिएको, त्यसपछि त मेरो जिन्दगी यस्तै छ बाबु के गर्ने। म त यस्तो सोचेँ कि उहाँ चाहिँ मेरो छेउमा बसेर एकजना वृद्ध मान्छे बोलिरहनु भएको छ, तर पनि सौगात आचार्यको यो कस्तो राम्रो क्यारियर है, कति राम्रो क्यारियर गर्न सक्नुहुन्छ। अवश्य पनि दर्शकबिनहरूले मन पराएर यसलाई अन्तिमसम्म हेर्दै गएर सेयर गर्न चाहिँ नबिर्सिनु होला, उहाँलाई अगाडि बढ्नका लागि विभिन्न बाटोहरू प्रदान गर्दै जानुहोला, यो पनि भन्न चाहन्छु सौगात आचार्यजी। अब हामी कुराकानीको अन्तिम अन्तिममा छौँ, सौगात आचार्यजीका सिर्जनाहरू सम्पूर्ण मन पराउँदै जानुहोला, सौगात आचार्यजीलाई पनि सञ्जीवनी इन्टरटेनमेन्टबाट प्रसारण
भइरहेको यस अन्तर्वार्तामा अब हामी बिदा गर्दैछौँ। उहाँका सम्पूर्ण सिर्जनाहरू धेरैभन्दा धेरै अगाडि बढ्दै जाउन्, धेरैभन्दा धेरै अगाडि बढ्दै गएर सम्पूर्ण दर्शक श्रोताहरूको मन मुटुमा एकदम सौगात आचार्य भनेर नै गुन्जिरहोस्, अगाडि गइरहोस्। सौगात आचार्यका सिर्जना छ नि त, यस्तो यस्तो भनेर सबैको मन मुटुमा पस्न सफल हुनुहोला। उहाँको सिर्जना मात्र नभएर उहाँको स्वरले पनि एकदम निखार्तापना निखार्तापना छ, अझै निखार्तापना थपिँदै जाओस्। यो पनि सौगात आचार्यजीलाई सञ्जीवनी इन्टरटेनमेन्टको क्यामेराबाट शुभकामना दिँदै अहिलेलाई हामीहरू अन्तिम अन्तिममा छौँ। सौगात आचार्यजी, केही यसो केही कुरा भनौँ भनौँ लागेको भने भएको भए अन्तिममा एउटा कुरा भनिदिनु है त। म के भन्छु भने सबैजनालाई धन्यवाद, जति पनि हेरेर बस्नुभएको छ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मेरो गीतहरू सुनिदिनु होला, मेरो भिडियोहरू छन् युट्युबमा हेरिदिनु होला, र मेरो म भित्र भएका कुनै कलाहरू तपाईँहरूलाई मनपर्छ भने र म मेरो खाँचो तपाईँहरूलाई कुनै ठाउँमा छ भने मलाई सम्झिदिनु होला। म पनि अगाडि बढ्न चाहन्छु, माथि पुग्न चाहन्छु यही क्षेत्रमा होइन। क्यारिकेचरदेखि लिएर गीत सङ्गीतदेखि लिएर गीतहरू म आफै लेख्छु, अनि यो सर्ट मुभीहरूको अब सर्ट मुभीहरू पनि म आफै लेख्छु होइन, आफ्नै कुराहरूमा लेख्छु। र म अन्तिममा तपाईँहरूलाई एउटा गीत सुनाएर म बिदा हुन चाहन्छु। अवश्य पनि गीत सुनाइदिनुहोस् न, त्यो गीत सुन्दा सुन्दै दर्शक श्रोताहरूले एकदमै मनमा घुस्नेछ भन्ने पनि म पुनः विश्वास हुन्छ है त। हेरिराख्नु भएको छ, अवश्य पनि सुनिदिनु होला। गीत सुरु गरौँ न। कलियुगको बेलैमा जोसमा हुन्नहोस्, उनकै छोरी तरुनी हामीलाई के को दोष। कलियुगको बेलैमा जोसमा हुन्नहोस्, उनकै छोरी तरुनी हामीलाई के को दोष। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के डाइबरले, लान्छ क्यार घुमाउन झिल्के डाइबरले। कस्तो पुरानो गीत गाउनु भयो, एकदमै मिठो आवाज छ उहाँको। सम्पूर्ण कुराकानीहरू त हामीहरूले गरिसक्यौँ, अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा सम्पूर्ण दर्शक बिनुहरूलाई धेरै धेरै धन्यवाद दिँदै जाँदा जाँदै यस भिडियोलाई सेयर गर्न अनि चाहिँ लाइक तलतिर अन्तिममा गएर कमेन्ट गरिदिनुहोस्। कमेन्ट साथसाथमा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई यस सञ्जीवनी इन्टरटेनमेन्टको क्यामेराबाट म सन्तोष पौडेल, त्यस्तै गरी र म सौगात आचार्य म पनि बिदा हुन्छु। र हाम्रो सञ्जीवनी इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, तपाईँहरूकै साथ सपोर्टले हामी माथि पुग्ने हो। सब्सक्राइब गरिदिनु होला है, कमी कमजोरी केही छ भने औँलाइदिनु होला। सबै कुरा राम्रो हुन सक्दैन र तपाईँहरूकै एउटा दुईवटा सल्लाह सुझावले यस्तो भएन है उस्तो भएन भने तपाईँहरूले भनिदिनु भयो भने अझै राम्रो गर्ने मौका पाउनेछौँ हामीहरूले होइन। त्यही भएर केही छ भने कमी कमजोरी भनिदिनु होला, यति नै भन्न चाहन्छौँ। यति भन्दै म सन्तोष पौडेल पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।